नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरू माझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, पछिल्लो समय मुलुकको राजनीतिमा खैला बैला उत्पन्न भएसँगै सबै क्षेत्र अन्यल जस्तो देखिएको छ। देशको मूल नीति नै खलबली भइसकेपछि अन्य क्षेत्रमा अन्यलता देखिनु स्वाभाविक पनि हो। यसले कति असर गर्छ देशको विकासमा, सँगसँगै योजना आयोजनाहरू निर्माणमा पनि असर गर्छ त? कसरी अगाडि बढ्नुपर्छ अब भन्ने विषयमा आज हामीले केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु अहिलेलाई त। मुलुकमा राजनीति एकदमै उथलपुथल भयो एकाएक। नेपाली जनताले 5 वर्षको म्यान्डेट दिएर बनाएको सरकार अहिले आएर संसद विघटन भएसँगै जनतामा पनि एक खालको चिन्ता छाएको छ। अब मुलुकले कुन गति लिएला भन्ने चिन्ता पनि बढेको छ। नेपाली जनतालाई चाहिएको मुख्य कुरा भनेको देश विकास होस्, विदेशमा गएर पसिना बगाउनु नपरोस्, आफ्नै देशमा काम गर्न पाइयोस् र मुलुक समृद्धितर्फ अगाडि बढोस् भन्ने हो। यो अवस्था रह्यो कि रहेन? अब केही अगाडि जुन बेला जेनरल इलेक्सन भयो त्यति बेला नेपाली जनताले तपाईँले भने जस्तै हामीले लामो समयदेखि दुःख पायौँ। त्यो दुःख अब चाहिँ पाइराख्नु हुँदैन है। अरू मुलुकले समृद्धिको बाटोमा गइसके अनि हामी पनि कमसेकम पछि लागेर त्यो बाटोमा चाहिँ पुग्नुपर्छ भन्ने अपेक्षासहित झन्डै 2/3 मत दिएर सरकार गठन गर्ने वातावरण बनाए। नेपाली जनताले गरिदिए नि त, होइन? त्यो गरिसकेपछि सरकार गठन पनि भयो। अब हाम्रो यात्रा भनेको अघि तपाईँले उल्लेख गरे जस्तै समृद्ध नेपाल सुखी नेपाली नारा त लिएर आइयो, तर मती चाहिँ त्यो दिशामा अग्रसर हुने किसिमको मती चाहिँ ल्याइएन। पहिला पनि यसो भनिराख्दाखेरि बडा धेरै फाइफुट्टी हाँक्ने, असम्भव किसिमका कुराहरू ल्याउने, होइन? तर त्यसलाई रियलाइज गर्नको निमित्त माखन नमार्ने जस्ता कुराहरू पनि देखिए के, होइन? त्यसो हुँदाहुँदै पनि केही हुनसक्छ र 2.5 वर्ष जस्तो त गयो नि। तर दुःखको कुरो तपाईँले भने जस्तै अपरझट नै मान्छेले कल्पना नगरेका राजनीतिक घटनाहरू आइरहेका छन्। यो उद्दण्डताको पनि संज्ञा दिइँदो रहेछ। यद्यपि हाम्रो यो राजनीतिक क्षेत्र हाम्रो क्षेत्र होइन, होइन? तर त्यसको प्रभाव चाहिँ आर्थिक क्षेत्रमा पर्ने भएको हुनाले कताकति त्यो शब्दसँग चाहिँ सहमति जनाउनु पनि बाध्यता पर्दो रहेछ भन्ने नि लाग्यो। अहिलेको सिचुएसनमा नेपाली जनताहरू आत्तिएका छन्। अब देशको राजनीतिमा खैला बैला भएपछि आर्थिक समृद्धि कसरी होला, मुलुक समृद्धतर्फ कसरी अगाडि बढ्ला भन्ने खालको चिन्ता पनि छ। वास्तवमा यो समृद्धिमै ब्रेक लाग्छ भन्ने त होइन होला नि? कि कसरी बुझ्ने? हामीले एकैचोटि समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने होइन, त्यो चाहिँ सापेक्षिक कुरा हो क्या, है? तर एउटा दुईवटा कुरा तपाईँले हेर्नुभयो भने अर्थतन्त्रको जस्तो मूल्यस्फीति हुन त तपाईँले बजारमा जाँदाखेरि कति साह्रो महँगी बढायो भन्ने अनुभूति गर्छौँ। तर राष्ट्र ब्याङ्क तथ्याङ्कले जम्मी 4.05% मात्रै छ। मनोवैज्ञानिक रूपले पनि सन्तुष्टि लिनुपर्ने अवस्था दिँदो रहेछ नि त। त्यस्तै निजी क्षेत्रतिरको लगानी बढ्या छ है, यो आशा लाग्ने कुराहरू हो भनिँदो रहेछ, होइन? अनि त्यस्तै यो कर्जा, ब्याङ्कतिरको कर्जा पनि बिस्तारै बढ्दै गएको छ, बचत पनि बढ्दै गएको छ। अनि व्यापारको तथ्याङ्क हेऱ्यो भनेदेखि आयात अलिक कम भएको, निर्यात अलिक बढेको हुनाले व्यापार घाटा कम हुन गएको छ भने तापनि 4 महिनामा यो औसतमा हेर्दाखेरि 91 अर्ब जस्तो प्रत्येक महिना जस्तो हुँदो रहेछ। 3 खर्ब 61 अर्ब कति 4 महिनाको घाटा छ, है? त्यति सन्तोषजनक होइन। तैपनि बाटो समृद्धिको मार्गमा भन्नुभएको छ नि तपाईँले, एकैचोटि प्राप्त हुन नसक्ने भएको हुनाले हामी त्यो बाटोतिर लागेका रहेछौँ कि भन्ने त थियो। तर अर्कोतिर तपाईँले हेर्नुभयो भनेदेखि दुःखद परिस्थिति के छ भने हाम्रो राजस्वले खर्च धानिराखेको अवस्था छैन। 4 महिनामा 10 अर्ब 63 करोड जस्तो रुपियाँ, है, घाटामा छौँ। अनि राजस्व टोटलमा चाहिँ 3% घटेको छ गएको आर्थिक वर्षको तुलनामा। अब यसलाई हेर्ने हो भनेदेखि त
हामीले त्यो बाटो चाहिँ कसरी तय गर्न सकौँला भनेको थियो। अनि सरकारले र योजना आयोगले पनि गफ गर्ने के भन्यो भने सन् 2022सम्ममा हामी अल्प विकसित देशबाट विकासशील देशमा चाहिँ फड्को मार्छौँ। त्यसैको निमित्त हामीले चाहिँ युएनले ल तिमीहरूको त पालो भइसक्यो, 3टा शर्तहरूमध्येमा 2टा पुरा गरिसक्यौ, खालि त्यो राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनको राष्ट्रिय आयमा $1240 हुनुपर्ने, हाम्रो 1043-45 मात्रै कति भएको हुनाले त्यति मात्रै बाँकी रहेको। ल त्यसो भए पनि तिमीहरू चाहिँ अल्प विकसित देश अब भएनौ, यसरी जानु पर्यो भनेपछि होइन हामी त्यो पुरा गरेर मात्रै जान्छौँ भनेर त तारिख थमाएको हो नि त। तर दुःखको कुरो यी सबै कुराहरू हुँदाहुँदै सन् 2030मा हामी मध्यम आय भएका मुलुकमा जान्छौँ भनेर चाहिँ प्रोमिस भनौँ न गर्दा गर्दै हामीले चाहिँ यस्ता बिठाइहरू गरिराखेका छौँ जुन बिठाइले राजनीतिलाई मात्रै अभर पार्ने किसिमको कुरा होइन कि है, हामीलाई चाहिँ आर्थिक दृष्टिकोणले पनि हामी चाहिँ फेरि धराशायी हुने अवस्थामा चाहिँ किन गइरहेछौँ भन्नुहुन्छ भनेदेखि निर्वाचन भनेको राजनीतिक चाहिँ हो, एक्सर्साइज हो। तर त्यो एक्सर्साइज 5 वर्षको लागि भनेर नेपाली जनताले दिइसकेपछि त कसैलाई अलिकति मर्का परेको थियो भने पनि त्यसलाई आन्तरिक रूपले कसरी मिलाउने हो भनेर जान सक्ने अवस्था थियो नि त है। त्यसो हुँदाहुँदै पनि होइन भनेर मध्यावधिको एउटा बेमौसमी बाजा चाहिँ बजाइएको छ। हजुर, यो यसरी हेर्दाखेरि नि कुनै न कुनै रूपमा नेपाली जनता नै दोषी त होइनन् भन्ने प्रश्न पनि उठ्छ। किनभने हामीले विभिन्न व्यवस्थाहरू त परिवर्तन गऱ्यौँ तर नेतृत्व गर्ने व्यक्ति उही भइदिए नि। यसले गर्दा परिणाम त बारम्बार दोहोरिराखेको छ। किनभने 2048 सालमा पनि कङ्ग्रेसले बहुमत पाक्यो, 51 सालमा आएर मध्यावधि चुनाव घोषणा गरियो। अब त्यसपछि कहिले पनि राजनीतिक स्थिरता भएन मुलुकमा। अब अहिलेको यो यत्रो बहुमत प्राप्त सरकारले जुन रूपमा काम गर्नु पर्थ्यो परिणाम यो ल्यायो। यसले त नेपाली जनता नै दोषी हुन् कि क्या हो भन्ने खालका प्रश्न पनि उठ्न थालेको छ। होइन, म त्यो कुरासँग सहमत किन छैन भने नेपाली जनताहरू ऐजन समयमा राम्रो निर्णय गर्न सक्ने अवस्थामा छन् भन्ने कुरा म कसरी लाग्छ भने जसरी यहाँले भन्नुभयो नेपाली कङ्ग्रेसलाई पनि बहुमत दिएकै थियो नि त। उहाँहरूले 97 सालदेखि 2007 सालदेखि 17 सालदेखि लिएर 47 सालसम्म यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर भाषण त गर्नुभयो नि। त्यो भाषणको आधारमा यिनीहरू अब होस खुल्या छ है, यिनीहरूको नेतृत्वमा हामीले गरिदियौँ भनेदेखि देश विकासको बाटोमा जान सक्छन् है। जब उद्दण्डता देखाएर बहुमत सरकार हुँदाहुँदै मध्यावधि गरे तिमीहरूलाई कुकुरलाई घिउ नपचेको भनेर उहाँहरूको त्यो नेतृत्वलाई असफल बनाइदिएपछि एमाले आयो। त्यति बेला शालीन प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारी स्वर्गीय। उहाँ यति अनेस्ट मान्छे है, उहाँले त हो त गर्नुभयो नि, तर उहाँको पतन पनि यसरी गराइदिए बिचरा है। के भने हेलिकप्टरको उसमा दुर्घटनामा परेर आएपछि त्यो डेथ बेडबाट उहाँहरूले संसदलाई सम्बोधन गर्नुपर्ने अवस्था नि आएको थियो। भनेपछि राजनीति यति क्रुएल हुँदो रहेछ, क्रुएल है। औषधि गराइराखेका मान्छेले त्यो आइसियुमा बसेर संसदलाई सम्बोधन गर्नुपर्ने भन्दा त्यहाँभन्दा घिनलाग्दो किसिमको एक्सर्साइज के होला। अब उहाँहरूको त्यो 9 महिने सरकार पनि गयो अनि त्यसपछि पनि माओवादीले लामो 10 वर्ष जनयुद्ध गरे है। अनि आएपछि त गाउँघरमा तपाईँले अहिले पनि सम्झना गर्नुभयो भनेदेखि तास खेलेर बिताउने युवाहरूलाई त्यो तास च्यातेर खुवाइदिने, रक्सी खाएर हिँड्नेले घरमा झगडा गर्नेहरूलाई अनि त्यस किसिमको गर्ने भएपछि होइन साँच्चै नै यिनीहरूले गर्दा रहेछन्। अनि त्योभन्दा पनि सर्फेसमा देखिएको त जब शान्ति प्रक्रियामा आएपछि बाबुरामजी र प्रचण्डजीले एकै किसिमको सफारी सुट लाएर जमल काठा जस्तो हिँडेर गएपछि जनताका आवश्यकतालाई हामी सम्बोधन गर्छौँ भनेर हिँड्नुभयो। भनेपछि यी ठिटाहरूले अब गर्छन् है, यत्रो दुःख पाएर यति धेरै नोक्सानी सहेर आएका छन् भनेपछि उहाँहरूलाई नि त मौका दिनुभयो नि त। तर त्यो पनि जब प्रयोग राम्रोसँग हुन सकेन भन्ने भयो। अनि त्यसो भएपछि त्यसको इक्वेसन बदलिएर अर्कोतिर जाने भएपछि बडा चलाखीपूर्ण तरिकाले एमालेसँग माओवादीहरू मिलिसिदिएपछि त 2/3 आयो। अब 2/3 दिँदाखेरि 5 वर्षको लागि तपाईँहरू जानुहोस् है, अब हामी जाँदैनौँ, आर्थिक समृद्धिको निमित्त हाम्रो आफ्नो उद्यमलाई अगाडि बढाएर जाने कुरामा तपाईँहरूले सहयोग गर्नुहोस्, राम्रा नीति ल्याउनुहोस् र त्यो नीतिमा तलमाथि नहोस् भन्ने भयो। तर दुःखको कुरो नीति त आयो,
कस्तो नीति आयो भन्नुहुन्छ भनेदेखि समाजवाद भनेर घोषणा गर्ने है, चीनमा भ्रमणमा जाने बेलामा निजी क्षेत्रको जहाज चढेर जाने है, नेपाल एयरलाइन्सलाई धराशायी बनाउनको निमित्त त्यही प्राइभेट कम्पनीका सञ्चालक समितिमा ल्याएर राखिदिने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सरकारी जग्गा जति एउटा कम्पनीलाई मात्रै एकदम गए गुज्रेको मूल्यमा ल्याएर चाहिँ दिइदिने र कुनै कुनै कन्ट्र्याक्ट त गोकर्णको त रिसोर्टको कन्ट्र्याक्ट कुरा गर्नुभयो भने त 6 वर्ष बाँकी हुँदैको समयमा त्यसलाई रिन्यू गरियो। त्यही त दिपेन्द्र सर म भन्दैछु, जस्तो जतिसुकै व्यवस्था परिवर्तन भए पनि मानसिकता उही भएको व्यक्ति लिडरसिप गर्न पुगिसकेपछि त परिणाम त आखिर यही हुने रहेछ नि त। यसमा चाहिँ तपाईँ किन मान्नुहुन्न? होइन, जनताले दिएको भर्डिक्ट तपाईँले हेर्नुभयो भने समग्रमा उनीहरूले राम्रोसँग किन दिएछन् भन्नुहुन्छ भने अहिलेका चण्डालहरू चुनावको बेलामा गएपछि त यति ऋषि महर्षि भएर सङ्घ र घन्टो बजाएर हिँडिदिन्छन् कि नेपाली जनताले त चिन्नु पर्यो नि त। होइन, चिनेको पनि छन्। चिनेको किन छन् भन्नुहुन्छ भनेदेखि उसलाई माओवादीलाई सत्तामा लिएर आइसिद्ध्याएपछि जब उहाँहरूको क्रियाकलाप पनि देख्नुभयो, यताउति गर्नुभयो, त्यसपछि त उनीहरूले हुँदो रहेछ भने चाहिँ करेक्सन गरेर उहाँहरूलाई त एकदम माइनोरिटीमा लगेर राखिदिनु भयो नि त। त्यस कारणले अहिले पनि उद्दण्डता जे देखिया छ, चुनाव त सकभर यो सचिएर न्यायालयबाट भन्नुहोस् अथवा सडकबाट जे जस्तो किसिमबाट हुन्छ, यो निर्वाचन हुने परिस्थितिमा त पुग्दैन। किनभने हाम्रो जस्तो मुलुकले वर्षमा चुनावको खर्च थानेर अनि त्यो गरिबीको रेखालाई झन् बढी लैजाने, जस्तो कोभिडबाटै 12 लाख नेपालीहरू चाहिँ गरिबीको रेखामा धकालिए भनेर त औपचारिक तथ्याङ्कै आएको छ नि त। भने यसले केही टाठाबाठालाई त खल्ती भर्ने पैसा दिन्छ। कसलाई दिन्छ भन्नुहुन्छ भने तस्करहरूलाई, ठेकदारहरूलाई अनि राजनीतिक बिचौलियाहरूलाई, किनभने उहाँहरूको त देशी विदेशी पैसा आउँछ, उहाँहरू खल्ती भरिन्छ। तर 3 जनाले मोज गरे भनेर समग्र नेपालीहरू त्यस्तो किसिमको त्यो गरिबी होइन विपन्नतामा धकेलिन चाहँदैनन् भन्ने भएपछि मलाई लाग्छ अदालतले पनि यो कुराहरू विचार गर्छ। किनभने नेपाली जनता त उहाँहरूको पनि दायित्वभित्रको कुरा आउँछ नि त होइन। अनि त्यसपछि सडकबाट र कतिपय राजनीतिज्ञहरू भनौँ न, उनीहरूले पनि आफ्नो कुरालाई छच्याएर सकभर यो महामारी जुन चाहिँ छ नि, स्वास्थ्यको महामारी होइन, राजनीतिक महामारी, यसबाट चाहिँ उन्मुक्ति दिलाएर फेरि पनि यो समृद्धिको तपाईँको यो टपिक जस्तै आर्थिक उन्नतिको दिशामा अगाडि बढ्ने कुराहरूमा चाहिँ मिल्छ भन्ने मलाई लाग्छ। अब मुलुकमा जुन रूपमा आर्थिक गतिविधिहरू अगाडि बढ्नुपर्ने हो, त्यो गतिविधिलाई चाहिँ राजनीति तत्त्वले नछुने त भन्ने हुँदैन, तर कम मात्र प्रभाव परेर कामहरू अगाडि बढाइरहनका लागि अर्थ मन्त्रालय भनौँ अथवा सम्बन्धित निकाय सरकारले नै राम्रो रोल पनि खेल्न सक्छ यो बिचमा। सरकारले यिनै पात्रहरू हुनुहुन्छ त, कमिसन खाने, ढाँड छल गर्ने, तथ्य र तथ्याङ्कहरू लुकाउने होइन, अनि त्यसपछि व्यक्तिगत फाइदाको निमित्त नैतिकता आचरण केही पनि नभन्ने, यस्तो रहिरह्यो भने त आशा गर्ने ठाउँ छैन। तर त्यहीँभित्र पनि केही राम्रा युवाहरू छन् है। जस्तो अहिले तपाईँलाई भनौँ भनेदेखि कृषि क्षेत्र हेर्ने मन्त्रीजी हुनुहुन्थ्यो भनौँ, अब राजीनामा दिनुभयो हुनाले उहाँहरू जानुभएको छ है। उहाँहरू कमसेकम एउटा चिन्तन गरेर किन हामी यही नेतृत्व अन्तर्गत पनि राम्रोसँग अगाडि जान सकेनौँ भनेर कता कति ब्रेक लाउन खोज्या जस्तो, सबक दिन खोज्या जस्तो त्यस देखिया थियो होइन। तर उहाँहरूले पनि अब यही परिस्थितिमा बसिदिएपछि होइन राम्रोसँग आफूलाई शुद्ध राख्न, यताउता राख्नलाई चाहिँ गाह्रो पर्ने अवस्था रहेछ भन्ने कुराहरू देखिया छ। यो मलको व्यवस्थापन गर्ने दिशामा नि त्यति सफलता उहाँले प्राप्त गर्न सकिराख्नु भएको छैन, तर प्रयासरत छ भन्ने छ। अब यो एउटा पार्टीको मात्रै होइन, नेपाली कङ्ग्रेसमा पनि त्यस्ता युवा जमातहरू त छन् नि त। त्यस कारणले उनीहरूले नेतृत्व पाएछन् भने अनि पुराना नेताहरूको त्यो गलत किसिमको प्रवृत्तिले नेपाली जनता र देशलाई चाहिँ फाइदा गर्दैन भन्ने कुरा अनुभूतिका साथ र केही त्याग गरेर के, जस्तो भनौँ न ऐसाराम हिजो 13 लाख 14 लाखको मारुति गाडी त्यो थोत्रो उसमा चाहिँ हिँडिराख्ने मान्छेले अब आएर चाहिँ 1 करोड 2 करोडको गाडी किन चाहियो होला भन्ने कुरातिर मनन गरेर त्याग गर्ने दिशामा जान सक्नुभयो भनेदेखि अझै पनि मुलुकलाई एउटा गति दिएर अगाडि जान सक्ने ठाउँ छ भन्ने मलाई किन लाग्छ भन्नुहुन्छ भने
देशभित्र मेहनत गर्ने जनताहरू छन्, यहाँ मात्रै होइन विदेशमा गएर मेहनत गरिरहेछन् भने नेपालमा किन सक्दैन एउटा। अनि हामीले दुःख पायौँ, त्यति अनेस्ट नेपालीहरू छन्, त्यति मेहनती छन्, यिनीहरूको यो दुःख पीडा देख्दाखेरि मन चिरिन्छ भने लाखौँ लाख विदेशीहरू पनि छन्। व्यक्तिगत रूपले प्रत्यक्ष वैदेशिक लगानी गर्ने दिशामा एउटा, र सरकारले पनि यो बाइल्याटरल भन्छौँ हामीले, द्विपक्षीय एउटा देशले अर्को देशलाई मद्दत गर्ने, अनि त्यस्तै यो मल्टिल्याटरल एजेन्सीहरू भन्ने वर्ल्ड ब्याङ्क, IMF जस्ताले पनि यहाँ दिनुपर्छ है। त्यहाँको प्रोस्पेरिटीले चीन र भारतसँगको तुलना गरेर अगाडि जान सकियो भनेदेखि वर्ल्डलाई नै कन्ट्रिब्युसन दिन सक्छ। तर जति पनि दाताहरूले दिएका छन् त्यो सही ठाउँमा सदुपयोग हुनु पर्यो, लक्षित वर्गले प्राप्त गर्नु पर्यो। हाम्रो हिस्ट्री त यसमा त त्यति क्लियर छैन नि फेरि। अनि त्यसो त एउटा उदाहरणै लिउँ न, यो खानेपानी आयोजना, मेलम्ची खानेपानी आयोजनाको हिस्ट्री, यो त हामी विद्यार्थी हुने अवस्थादेखि अब ल ठिक छ सडक चाहिँ पानीले धोइने भएछ भनेर विश्वास गर्दै आएका हौँ, र अहिलेसम्म नि कहिले दसैँमा पानी आउँछ भन्छन्, कहिले चाहिँ यो हिउँदमा आउँछ भनेका छन्। यस्तै किसिमले हाम्रा अब छोरा नातिहरूको उसले पनि सायद त्यही कथा सुन्नुपर्ने हो कि भनेर यस्ता दर्जनौँ छन् होइन। कहिलेसम्म विश्वास गर्ने त दाताले भन्ने पनि प्रश्न उठ्ला नि त। एकदमै सबभन्दा ठुलो जोखिम त्यही नै हो। जहिलेसम्म त्यो रकमलाई हामीले सदुपयोग गरेको कुराहरू देखाउन सक्दैनौँ होइन, त्यति बेला त उहाँहरूको मन पनि साङ्गुरिएर आएर हामीले पाउन सक्ने, अधिकारले दिन सक्ने किसिमका कुराहरू पनि गुमाउनु पर्ने हो कि भन्ने डर चाहिँ छ। तर पनि कुनै एउटा मतलब यो टनेलको पल्लो किनारतिर हेर्ने हो भने सानो लाइट छ भन्ने किन लाग्छ भने युवाहरू अहिले धेरै जसो पुराना पुस्ताहरूलाई विश्वास नगर्ने दिशामा पनि जान खोजिरहेका छन् है। उनीहरूले आफ्नै किसिमको डिसिसनलाई लिएर अनि अत्याधुनिक किसिमका प्रविधिहरू प्रयोग गर्दै हाम्रो मुलुकलाई पनि डोर्याउनुपर्छ है भन्ने उसमा गएको हुनाले त्यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सक्यौँ भनेदेखि आशा चाहिँ मारिहाल्नुपर्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। बारम्बारको राजनीतिक अस्थिरता, त्यसपछि अन्य मुलुकहरूले गर्ने बारम्बारको हस्तक्षेप, यस्तै गर्दा पनि जुन रूपमा एउटा लिडरले काम गर्नुपर्ने हो त्यो गर्न नसकेको हो नेपालमा। कता कता त्यो भान हुन्छ कि हुँदैन? तपाईँले जोखिमको बाटो देखाउनु भयो, म चाहिँ यसलाई आशावादिताको रूपमा के भन्छु भने अवसरको रूपमा लिन्छु कि दुईटा भिन्न राजनीतिक विचार भएका मुलुकहरूको बिचमा हामी छौँ, भारत र चीन। दुवै अग्रगमनको दिशामा चाहिँ आर्थिक रूपले अगाडि बढिरहेछन् र उनीहरू प्रतिस्पर्धा नै छन्। आफ्नो हितको निमित्त उनीहरू दुइटै मिलिरहि पनि राखेका छन् होइन। त्यसो भएदेखि यो दुइटै मुलुकलाई नचिड्याउनको निमित्त र हाम्रो आर्थिक विकासमा उनीहरूले सहयोग पुर्याउने दिशा के हो भन्ने कुरा राम्रोसँग पहिल्याएर हाम्रा योजनाहरू लान सक्यौँ भने उहाँहरू दिल खोलेर प्रतिस्पर्धात्मक रूपले यहाँ चाहिँ सहयोग गर्न आउने अवस्थामा हुनुहुन्छ। त्यसको लागि त फेरि पनि कुशल नेतृत्वकै आवश्यकता पर्छ। एकदम ठिक हो। हामी कसैको पक्षधरता नदेखाइकन मुलुकको हितको निमित्त र नेपाली जनताको नयाँ पुस्ताको हितको निमित्त काम गर्छौँ भनेर जान लाग्यौँ भने वास्तवमा गन्तव्य वास्तवमा त्यति गाह्रो छ जस्तो पनि लाग्दैन। तर दुःखको कुरो के भइदियो भन्नुहुन्छ भने जसका सन्तान छैनन् उसले पनि एउटा इम्पायर खडा गरेर चारैतिरबाट सम्पत्ति दुनियाएर लिएर आएर मैले चाहिँ जम्मा गरिदिनुपर्छ भन्ने धारणा राख्ने भएपछि यसले चाहिँ खोलपाटो पर्दो रहेछ भन्ने देखिन्छ है। अब यो त कता कति व्यक्तिगत सम्पत्तिको चाहिँ दुर्गुण पनि हो कि होइन, समाजको निमित्त चाहिन्छ भन्ने हिसाब किताबले जान सक्ने भएदेखि त हुनसक्थ्यो होला नि। तर त्यसो पनि रहन्छ। अब हामीले चीनलाई चाहिँ पूर्ण समाजवादी भन्न सकिएला, तर कम्युनिस्ट पार्टी भनिन्छ, कम्युनिस्ट पार्टी हो भनेर भन्नलाई शङ्का मान्नुपर्ने परिस्थितिहरू छन्। आर्थिक वृद्धि भइरहेछ, त्यो आफ्नो ठाउँमा छ, त्यहाँको गरिबी हटेर गएको छ, त्यो पनि छ। भारततिर कुरा गर्नुहुन्छ भने त त्यहाँका खान नपाउने र माग्ने जति जम्मै नेपालतिर लगाइदिन्छन्। हामीले बिचरा भनेर 2-4 पैसा पशुपति जाने बेलामा हामी गरिब भए पनि उनलाई दिनुपर्ने परिस्थिति आइरहेछ। अनि चाहिँ यसबाट हामीले फाइदा लिनको लागि के हुनु पर्यो भने हाम्रा सम्भावित योजनाहरू के हुन् जसले तत्कालै नेपाली जनताहरूलाई फाइदा दिन सक्छ, त्यसलाई वेल डिफाइन्ड गरेर लिएर गएर ल तपाईँहरूको जिम्मेवारी हो, यसलाई यसरी फाइनेन्स गरिदिनुहोस्। प्राविधिक सहयोग पनि तपाईँको हामीलाई आवश्यकता भएको हुनाले यो दायराभित्र रहेर गरिदिनुहोस्। चीनलाई पनि भन्न सक्छौँ र भारतलाई पनि हुन सक्छौँ र हामीले आत्मा बेच्ने परिस्थिति नआउने गरेर वातावरण बनाउन सकिन्छ।
तर एउटै कुरा के हो भने म मात्रै होइन मेरो श्रीमतीले, म मात्रै होइन मेरो ससुरालीले, म मात्रै होइन मावलीले, त्यति मात्रै होइन 2-3 पुस्ताले बन्दोबस्त गर्न पाउनुपर्छ। किनभने यो हक भनेको मेरो चाहिँ नेपाली जनताले दिएका हुन्, मेरो प्रिरोगेटिभ हो भन्न थाल्यो भनेदेखि देश डुब्छ। त्यो व्यक्ति एकछिन पलाउला तर कालान्तरमा गएपछि अर्को पुस्तामा फेरि त्यो खत्तम भएर जान्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। हजुर, जुन रूपमा कतिपय मुलुकहरूमा, विदेशी मुलुकहरू भनौँ न, राजनीति जतिसुकै परिवर्तन भए पनि एउटा प्रणाली बसेको छ, त्यसले आर्थिक गतिविधिहरूलाई, सामाजिक गतिविधिहरूलाई खासै प्रभाव पर्दैन। वास्तवमा त्यो समयसम्म पुग्न हाम्रो मुलुक नसकेकै हो, कति समय लाग्छ कि त्यो स्थिति आउँदैन कि कसरी बुझ्ने जनताले? हाम्रो एउटा सांस्कृतिक अथवा मनोवैज्ञानिक किसिमको एउटा दुर्गुण चाहिँ के रहेछ भने है, म र मेरो भन्ने कि सम्भवतः यो राजनीतिक उसमा पनि अहिले चाहिँ खिचातानी आएको यही कारणले होला, मेरो गुट भन्ने कारणले नि त्यस्तो हुन लाग्यो होला, राजनीति नलागौँ। यसो भइसकेपछि हिजो हामीले त के छ, मैले आफैलाई पनि थाहा छ कि म सानो स्कुलमा पढ्ने बेलामा चाहिँ हाम्रो स्कुलको तलपट्टि एउटा ऊ चाहिँ जुत्ता बनाउने सार्की भन्छौँ हामीले, उहाँले त्यो भैँसीको छाला लिएर आएर 10-15 दिनसम्म ट्यानिङ गर्ने के, पानी त्यसमा राखेर अनि किसिमको केमिकल राखेर बनाउनुहुन्थ्यो, त्यसबाट बनेको जुत्ता लाएर हिँड्थ्यौँ। तर अहिले त नवीनाजी 1 लाख पर्ने जुत्ता हाम्रा नेताहरू लाएर हिँड्नुहुन्छ। तपाईँले पत्याउनुहुन्न, प्रमाणित गर्नुपर्छ भने अनौपचारिक रूपले म तपाईँलाई त्यो प्रमाणित गरिदिउँला है। अनि अर्कोले देखाइसकेपछि हाम्रो नेताले यति लायो भनेदेखि हामीले पनि त्यसको आधा त आफूले एफोर्ड गर्न सकेन भने एउटा यो उसलाई चाहिँ बिचौलियालाई गुनासो गर्यो भनेदेखि उसले ल्याएर टक्राइदिन्छ। तपाईँलाई थाहा छ कि छैन, नेपालमा 1 बोतलको 5 लाख रुपियाँसम्म जाने रक्सी बिक्री वितरण हुन्छ। गएको भन्दा अघिल्लो आर्थिक वर्षमा त्यो विक्रेताले के भन्यो भने यसपटक मैले 5 बोतल चाहिँ त्यस्तो रक्सी बेचेँ भने कि त्यो खाने मान्छे को होला? मलाई लाग्छ राजाले खाँदैनन्, अब त पूर्व राजा भइसके, स्वास्थ्यको कारणले नि उनले खाँदैन होला, अर्को कुरा आयो है। तर यो त हाम्रो नेताहरूले खाने हो नि त। यसो विचार गर्नुहोस्, बिहानतिर तपाईँले इन्टरभ्यू लिनलाई कुनै डाक्नुभयो भनेदेखि यतिको डिस्टेन्समा बस्दाखेरि वास रक्सीको गन्ध। नेताजीहरूको त्यसो हुन्छ भने हामी गरिब रहेछौँ भन्ने कुरो यसले त देखाउँदैन नि त। अनि त्यो गरिबहरूको हित गर्ने नेताजीहरूले 5 लाख पर्ने रक्सी खाएर आउन्छन् भनेदेखि उहाँहरू ढुवाङीहरू हुनुहुन्छ कि, उहाँहरूको नेतृत्व वास्तवमा चाहिँ सक्कली नेतृत्व होइन भन्ने बुझेर अब युवाहरूले पनि हस्तक्षेप गर्नु पर्यो होइन। त्यो हस्तक्षेप गरिसकेपछि अब अहिले कता कता देखिया छ, यही भनौँ न फुटेको नेकपामा अब युवालाई हस्तान्तरण गर्नु पर्यो। त्यो पनि एउटा त के भने क्षणिक लिनको लागि नि न्यानो भन्छ नि, क्षणिक न्यानोको लागि ल्याइएको कुरा हो। विगतमा गरेका कतिपय प्रतिज्ञाहरू कति पुरा भए र पुरा नभएको कारणले के भयो, यसभन्दा अगाडि पनि त एमाले र माओवादी एकै ठाउँमा थिए नि त। जब प्रतिज्ञाहरू पुरा भएन भन्ने भएपछि माओवादीले कङ्ग्रेसलाई सपोर्ट गरेर अनि माओवादीले 9 महिना, कङ्ग्रेसले 9 महिना शासन चलाएको हो नि त होइन र। यस्ता कुराहरू धेरै छन्। त्यसो कारणले कति विश्वास गर्ने कति विश्वास नगर्ने भन्ने कुरामा युवा पङ्क्तिले लिएर गएर उनीहरूलाई ठेगानमा ल्याउन सक्यो भनेदेखि अझै पनि आशा हामीले गर्ने ठाउँ छ। र यो आशालाई हामीले बलियो बनाउँदै गयौँ भने, विश्वासका साथ अगाडि बढ्यौँ भनेदेखि 73% यो निजी क्षेत्रले धानिराख्यो हाम्रो मुलुक, उनीहरूलाई चलायमान बनाउन सक्यौँ भनेदेखि मलाई लाग्छ धेरै लामो समय पनि त्यो तपाईँको यो समृद्धिको यात्रालाई केही सपोर्ट गर्नको निमित्त गाह्रो पर्दैन भन्ने मेरो भनाइ हो। यस्तो अवस्थामा निजी क्षेत्रले लगानी गर्ने वातावरण बनिरहन्छ कि उनीहरूको मनोबल खस्किँदैन? होइन, यस्तै किसिमको राजनीतिक वितण्डाहरू आइराख्यो भनेदेखि त हुँदैन। किनभने साह्रै दिक्क भइसकेपछि अलिअलि गाँठी भएका साहुजीहरूले नि केही त गरिराखेका तपाईँ हामीलाई पनि थाहा छ। खर्बपति विनोद चौधरीजी खर्बपति हुनुहुन्छ, सबैले थाहा छ नि त। उहाँले यहीँको सम्पत्ति मात्रै प्रयोग गरेर त हुनुभएको होइन होला, अन्तर्राष्ट्रिय उसमै लगानी गर्नुभएको छ। यद्यपि त्यसरी लगानी गर्नलाई विधिवत किसिमको चाहिँ अहिलेसम्म दिया छैन, तर उहाँहरूले दावा गरिराख्नु भएको छ, लौ न हामीले पनि विदेशीहरूले लगानी गरेर नाफा लिन्छन् भने हामीले पनि विदेशमा लगानी गरेर त्यहाँबाट फाइदा लियौँ भने त मुलुकलाई हित हुन्छ नि त भनिराख्नु भएको छ नि। भने अब त्यसलाई क्षमता भएको रहेछ त भन्ने कुरो देखिन्छ। त्यसको अतिरिक्त जाँगर भएका नेपालीहरूले सानोतिनो उद्यम लिएर आएर प्रत्येक वर्ष बढाउँदै लिएर गयो भने होइन,
समृद्धिको बाटोमा जानलाई चाहिँ गाह्रो छैन भन्ने फेरि पनि मेरो भनाइ हो। आत्मविश्वास दुःख खेप्न नेपाली सक्छन् अनि आफ्नो व्यवसाय एकचोटि असफल भएछ भने पनि फेरि यसलाई ठिक ठाउँमा ल्याउनको निमित्त उनीहरू प्रयत्नरत रहन्छन् र प्रोस्पेरिटीको बाटो यही हो भन्नेपछि उनीहरूलाई पनि फाइदा हुने कुरो हो नि त। पारिवारिक रूपले पनि अगाडि बढ्नको निमित्त उनीहरू तत्पर हुन्छन् भन्ने मेरो आफ्नो धारणा छ। हजुर, जुन रूपमा यहाँले एउटा सकारात्मक पक्ष अघि राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई लिएर प्रस्तुत गर्नुभयो नि, साँच्चीकै जनता त्यो कुरालाई लिएर आशावादी हुने ठाउँ छ त्यसो भए नेपालमा अझै पनि, होइन? यो राजनीतिक वृत्तको खिचातानी, वितण्डता, है बेमौसमको बाजाहरूलाई हेर्नुभयो भने त त्यो छेडी कुरो हो। उनलाई नि एकचोटि चाहिँ सङ्लिन्छ त्यो पनि, किनभने त्यो अदालतबाट सचिएन भनेदेखि राजनीतिक वृत्तका अरू उसबाट सडकबाट सचिन्छ, त्यो पनि भएन भनेदेखि अनि हामीले चाहिँ वैदेशिक किसिमको हस्तक्षेप सहनुपर्ने परिस्थिति आउँछ। जुन कुरो अहिलेसम्म दास्ता स्वीकार नगरेको नेपालीले दुर्भाग्यपूर्ण अवस्था हुनसक्छ, त्यो पनि लामो समय नटिक्ने अवस्था हुनसक्छ। त्यसो भएको हुनाले हामीले जहिले पनि के भने आफूमा आत्मविश्वास जगाएर बस्न सक्नु पर्यो, होइन? तपाईँले जे काम गर्नुहुन्छ विश्वाससाथ गर्नुभयो भनेदेखि एकचोटि पल्टिनुभयो भने नि बच्चा हिँड्न नजान्ने एकचोटि लड्यो भने नि फेरि उठेर त बामे सर्छ नि त। त्यस्तै रूपबाट हाम्रो अर्थतन्त्रलाई पनि एउटा दिशामा लिएर जानको निमित्त प्रशस्त सम्भाव्यताहरू छन् भन्ने मेरो भनाइ छ। हस् सर, यो महत्त्वपूर्ण समय र संवादका लागि हस्, तपाईँका दर्शकहरूको बिचमा मलाई फाँडिने मौका, मैले फाँडिने किन भन्छु भने तपाईँले एक्सपेक्ट नगरेका किसिमका कुराहरू पनि भन्ने गर्छु र मैले दिएको एक्सप्रेसनबाट कतिलाई तीर लाग्न पनि सक्छ र कतिलाई चाहिँ अवहेलना गर्ने यो चाहिँ फ्याउरो हो, कराउँछ भन्ने पनि लाग्न सक्छ। यी सबै कुरा राख्ने मौका दिनुभएको मलाई यहाँलाई पनि धन्यवाद छ। हस्, नमस्कार। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।